प्रस्तुत छ 2080 साल ज्येष्ठ महिनाको 25 गते बिहिबार, तदनुसार 8 जुन सन् 2023 दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईँहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, सुप्रभात। जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौं सः गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभम् बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। सुप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज ज्येष्ठ 25 गते, तदनुसार 8 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण पञ्चमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये ज्येष्ठ महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पढ्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2080 साल ज्येष्ठ महिनाको 25 गते बिहिबार, तदनुसार ईस्वी सम्वत 2023 जुन महिनाको 8 तारिक, साके 1945 नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज विश्व महासागर दिवस। आजको मुहूर्त रहेका छन् व्रतबन्ध, अन्नप्राशन अर्थात् पास्नी, शिववास अर्थात् रुद्रीपूजा जुरेको दिन वा रुद्राभिषेकको। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछ लागा पञ्चमी तिथि बेलुका 10:49 त्यसपछि षष्ठी तिथि। श्रवण नक्षत्र मध्यरात्रि पूर्व 11 त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। आइन्द्र योग मध्यरात्रि पूर्व 11:10 त्यसपछि वैदृति योग। सुरुमा कोलपकरण दिउँसो 12:03 त्यसपछि तैतिलकरण बेलुका 10:49 अन्तिममा गरकरण। आनन्दादि योगमा ध्वांस चन्द्रवर्ण कालो चन्द्र दिशा दक्षिण योगिनी दिशा दक्षिण बेलुका 10:49 त्यसपछि पश्चिम। बारसुल दक्षिण बाण पञ्चक मध्ये चोर बाण साँझ 5:13 पछि। कालराहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:57। त्यस्तै चन्द्रास्त बिहान 9 र चन्द्रोदय बेलुका 9:39। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:47 3:30। यमघण्ट बिहान 5:10 6:53। गुलिककाल
बिहान 8:37 देखि 10:20 सम्म, कालबार बेला दिउँसो 3:30 देखि 5:14 सम्म, त्यस्तै रोगबार बेला बिहान 6:53 देखि 8:37 सम्म। आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:36 देखि 12:31 सम्म। शुभ बार बेलाको समय बिहान 5:14 देखि 8:14 सम्म, त्यस्तै लाभ बार बेलाको समय दिउँसो 12:04 देखि 1:47 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ, त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। भोलिको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, त्यस्तै शिववास अर्थात् रुद्र पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा शनिश्चर, चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, पञ्चम भावमा वृष राशिमा सूर्य र बुध, सातौँ भावमा कर्कट राशिमा मङ्गल र शुक्र, त्यस्तै दशम भावमा तुला राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मकर राशिमा रहेको चन्द्रमाको तपेको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज परिश्रम र मेहनत उठाउन सकिने दिन हो। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायीहरूले विगतको कमी कमजोरी र अनुभवलाई मूल्याङ्कन गरी भविष्य सुदृढ बनाउन प्रयास गर्ने दिन हो। परीक्षा र प्रतियोगितामा सहभागी हुनु छ भने सफल बन्न सकिनेछ। सरकारी काममा विशेष सफलता मिल्नेछ। समग्रतामा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। कर्म क्षेत्रमा चन्द्रगोचर रहेकाले आफ्ना लक्ष्य रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। दिमागलाई सही फ्रेममा राख्नुहोस्। सबै विवाद र समस्याहरूलाई सकारात्मक ढङ्गले समाधान गर्न सकिनेछ। परदेशको बसाइ छ भने दाजुभाइ बन्धु बान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र रमाइलो गर्ने अवसर मिल्नेछ। बिहिँडीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ। तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यावसायिक कामको चाप बढ्न सक्छ अथवा कुनै कामका लागि टाढा जानुपर्ने बाध्यता हुनेछ। यद्यपि एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवे भ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज इच्छा आकाङ्क्षा र लक्ष्य पूरा गर्न सकिने बलियो समय देखिन्छ। हाकेताकेका काम सजिलै सम्पन्न हुनेछन्। प्रतिष्ठा कमाउने बेला छ। मनले सोच्दै नसोचेको विषयमा समेत लाभ पाउन सकिनेछ।
धार्मिक वा सांस्कृतिक काम वा कुनै परोपकारी काममा समय बित्नेछ। तीर्थाटनको अवसर प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने बेला हो। रोकिएका र पुराना कामलाई दोहोर्याएर प्रयास गरेमा पूर्ण हुने समय हो। साथै नयाँ काम हात पार्ने मौका छ। याद गर्नुहोस्, आज भविष्य सम्झिएर विशेष काम थालनी गरी जग बसाउने मौका हो। नौ भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। आँखे ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यवसायीहरूका लागि हाके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। नोकरी गर्नेका लागि मान्यजन वा उच्च पदस्थ अधिकारीहरूले हृदयदेखि नै प्रशंसा गर्नेछन्। त्यस्तै अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको रचनात्मक क्रियाकलापले एउटा नौलो प्रेरणा प्राप्त हुनेछ। कामधन्दा तपाईँको तनावको विषय बन्न सक्छ। सकेसम्म प्रेम र रोमान्सका लागि समय निकाल्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम क्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज जोखिम र संकटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुरासा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरेको कुरा गर्दा यन्त्र वा उपकरणको प्रयोगमा सावधान हुनुपर्छ। विवाद वा लफडामा पनि पछि हट्नुहोला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि चिन्ता शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा मनमा चिन्ता र निराशा बढ्ने दिन हो। त्यस्ता चालचलन र व्यवहारप्रति आफूलाई सजग राख्नुपर्छ जसले लभमेटको गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा असल लगाव देखाउनु ठिक हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्नेछ भने पनि आज र भोलि यी दुई दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्व मृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सामान पाएला मिष्ठान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आमदानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पूरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। सातौँ भावमा चन्द्रगोचर रहने हुँदा
कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनु भन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापारीको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा समयमता अपनाउनु ठिक हुन्छ। कर्मचारी वा जागिरका निमित्त अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन छ। तर आज कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। विदेशी प्रयोजनको काममा जीवनसाथी वा प्रियसीसँग लामो कुराकानी वा सम्बन्ध वा सम्पर्क हुने दिन हो। उता आयका दृष्टिले पनि थप धन आर्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य वा अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा इच्छानुरूप एकान्तमा बस्न पाउने अवसर मिल्नेछ। यस अवसरमा मनमा ज्वरो गाडेर बसेको कुनै कुरा छ भने साथीलाई बताउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्ट देवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाव पाउने समय हो। आमदानी सामान्य भए पनि ठूलो खाँचो टर्नेछ। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारमा सदाझै सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। समग्रतामा परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापार बट्टाको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लत्ता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कमजोरीलाई माध्यम बनाएर शत्रु हावी हुने समय छ। विश्वासिलो साथी वा सहयोगी कर्मचारीले नै समस्या बल्झाउन सक्छन्। सचेत हुनुपर्छ। परदेशको बसाइ छ भने रिस, राग र अहंकार बढ्ने दिन हो। झैझगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेल्थ चेकलाई गर्नु हुँदैन। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिसीट्युरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा पार्टनरसँग दूरी बढ्दा मात्र उसको महत्व कति छ भन्ने आभास हुने दिन हो। स्वास्थ्यगत कमजोरीले पनि रोमान्टिक जीवन प्रभावित बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ, नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्रभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। नोकरी गर्नेका लागि आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय छ। उता घरमा छोराछोरी वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्नेछ। वैदेशिक प्रयोजनका काममा ज्ञान र क्षमता बढाउन उपयोगी दिन छ। उता घरमा समेत सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कल्पना र भावना साकार हुने दिन हो। आफ्ना कुरा थोपर्ने मात्र होइन, लभमेटका कुरा सुनेमा पनि
सन्तुष्टि लिन सकिनेछ। विद्यार्थीहरूका लागि सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विवेक, सूझबुझ र प्रबन्धकीय क्षमताको उपयोग गरी हरेक काम सावधानीपूर्वक गर्नुपर्ने दिन हो। कनिष्ठ नातेदार, छोराछोरी वा जुनियर्सको समस्यामा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। प्राविधिक सिप कार्यक्षमता र आन्तरिक योग्यता प्रदर्शन गर्दै सरकार, प्रतिष्ठान वा कुनै एजेन्सीको सेवा सुविधा प्राप्त गर्न सकिनेछ। कतिपय संस्थाले तपाईँको योग्यताको पहिचान गर्दै कुनै सम्झौता वा करार पनि गर्न सक्छन्। पद प्रतिष्ठामा वृद्धि गर्न सकिनेछ। मूलत आजको दिन भेटघाट, बैठक र सामाजिक गतिविधिमा भाग लिने तथा आफ्नो ज्ञान र शौकलाई बढावा दिने समय हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार वा कारोबार गर्नेका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। जागिरेको कुरा गर्दा पेसागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ, तर आज घर परिवारलाई पनि केही समय छुट्याउनुहोला, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कानून र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्छ। अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी बढाउनुहोला। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिचिटिहुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छ। ससाना कुरामा विवाद हुने भय छ। एक आपसमा कुनै पनि कुरा नलुकाउनुहोला। छात्र छात्राको कुरा गर्ने हो भने गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अनावश्यक रूपमा सन्दर्भ बाहिरका व्यक्तिहरूसँग घुलमिल हुनु हानिकारक बन्न सक्छ। घर परिवार र आफन्तसँग नम्र व्यवहार गर्नुहोला। आहार विहारमा ध्यान पुर्याउनु पर्छ, नत्र स्वास्थ्यगत सानोतिनो समस्या झेल्नु पर्ला। मनले खाएको र विश्वासयोग्य व्यक्तिले पनि धोका दिन सक्छ। स्वार्थका लागि अरूलाई अप्ठ्यारो पार्न खोज्दा आफै खाल्डोमा पर्न सकिन्छ। व्यक्तिगत आवश्यकता बढ्नाले नियमित खर्चमा कटौती गर्ने परिस्थिति छ। कुनै पनि काम गर्नु अघि योजना बनाउनु राम्रो हुन्छ। छोराछोरी वा माताहतका कर्मचारीहरूले घुर्की लाउने र रिसाउने परिस्थिति रहेको छ। पारिवारिक वातावरण रमाइलो नै रहनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सिनियर स्वबुढापाकाबाट सहानुभूति र आशीर्वाद प्राप्त हुनेछ। कुनै विषयमा राम्रो सल्लाह पनि पाउन सक्नुहुन्छ। अनलाइन सपिङप्रति चासो बढ्न सक्छ। आमदानीमा भएको वृद्धिले आत्मविश्वास बढ्नेछ। विदेश यात्राको अवसर जुट्नेछ, अथवा दूरदराजमा बस्ने वा विदेशमा रहेका आफन्तसँग भलाकुसारी हुन सक्छ। काम छाडेर बाहिर अल्मलिन सक्नुहुन्छ। कुनै सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। आफ्नो शोक र इच्छा पूरा गर्न केही धन खर्च गर्ने परिस्थिति बन्नेछ। बौद्धिक छलफलमा सहभागी भइनेछ। कामको दबाव कम हुनाले मन मनोरञ्जनमा केन्द्रित हुनेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्य प्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यवसायीहरूका लागि काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेकापट्टाका व्यवसायीले लाभ पाउनेछन्। कर्मचारी वा जागिरका निमित्त कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनेछ। सहकर्मीहरूले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। विदेशी प्रयोजनको काममा साथीभाइसँग उठ्बस हुने र राम्रमाइलो गरिने समय हो।
अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यवसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा साथी सङ्गीसित रमाइलो भेटघाट हुनेछ। एकापसका गुनासा सुन्ने दिन हो। देखिएका चुनौती पन्छाएर पनि परिस्थिति अनुकूल बनाउन सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा अध्ययनमा रुचि जाग्नेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सँगै साथी गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्र तुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोऱ्याउन सकि लाभ उठाउन सक्नुहुन्छ। नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। गराएसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। आफन्त वा चेलीबेटीका निमित्त लगानी बढाउने र धन खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना देखिन्छ। धनस्थानमा चन्द्रगोचर रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कठोर शब्द र खरो बोलीका कारण सेवाग्राही असन्तुष्ट र रुष्ट हुन सक्ने समय हो। तर सहकर्मी साथी र हाकिमको साथ सहयोग मिल्नेछ। परदेशको बसाइ छ भने आएको मार्ग सबल छ। तर बोली र व्यवहारमा निकै सतर्कता अप्नाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सकिनेछ। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आय क्षेत्र सबल भएको राम्रो दिन छ। दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर बन्नेछ। सानो प्रयत्नले ठूलो फाइदा हुनेछ। उत्साह जाग्ने दिन हो। आज भोलिको भरमा समेत काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। दिमाग सक्रिय भएको समय छ। कुनै योजना छन् भने कार्यान्वयन गर्न प्रयास गर्नुहोस्। सफलता हात लाग्ने समय हो। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ। तर रिसराग, घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा कृषि क्षेत्र, बनबुट्यान, काठपात र औषधि व्यवसायीका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। नोकरी गर्नेका लागि चिताएका काम सम्पादन हुनेछन्। हाकिम वा जानकार व्यक्तिको सहयोग र सहानुभूति प्राप्त हुनेछ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आश मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोश जाँगर बढ्नेछ। गराएसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र गुम्पिरमा निस्कने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा चिन्ता र शङ्कालाई त्यागेर अब नयाँ ढङ्गले अघि बढ्ने प्रयास गर्नुहोस्। ब्रेक नै भएको छ भने पनि पुनः सम्बन्ध कायम हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ।
नजानेको विषयवस्तु प्रति केन्द्रित हुन सकेन, उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क एक, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मा जाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनग्गै लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरको कुरा गर्दा कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप पर्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा मौजमस्ती आनन्द र रमरमाइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा नराम्रो ठान्ने, नराम्रो बुझ्ने र खराब सुन्ने साथीहरूका माझमा आफ्ना भित्री कुरा नबताउनुहोला, नत्र बेकारको अफवाह फैलने डर हुन्छ। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित भन्दा राम्रो हुन्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्नेछ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। खाँचो परेको समयमा साथ दिने कोही पनि हुने छैनन्। काम बनाउन खर्च बढाउनु पर्ने दिन हो, त्यसैले नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामले भने निरन्तरता दिन सकिनेछ। कार्यक्षेत्रमा चनाखो बन्नुहोला, किनभने आजको ग्रह योगले बन्ने निश्चय भएको काम पनि अचानक बिग्रन सक्ने परिस्थिति देखिन्छ वा समयमा होस नपुग्नाले काम रोकिन सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उघार्न सकिने राम्रो समय छ। आमदानीको वैकल्पिक मार्ग के हुन सक्छ भने गोत लिने समय हो। पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झिएर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल मिल्नेछ। युवाहरूको सक्रियता देखिने कुनै पनि काममा संलग्नता जनाउँदा प्रतिष्ठा र सम्मान बढ्ने अनुकूलता देखिन्छ। स्थिर क्षेत्रमा लगानी गरेमा लाभ हुनेछ। आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। अतः माया प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11 भावमा चन्द्र गोचर रहने हुँदा जीर्णोद्धार वा मर्मत सम्हार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारिक प्रयोजनको काममा सरकारी काम, ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। कर्मचारी वा जागिरीका निमित्त कुनै पुरानो समस्यामा गोत लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ, तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। विदेशी प्रयोजनको काममा रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा लाभमूलक काममा दौडधुप गर्नुपर्दा आपसी समन्वयमा कमजोरी देखा पर्नेछ, तर अनुराग र वाक्पटुताद्वारा परिस्थिति सहज बनाउन सकिनेछ। विद्यार्थीहरूका लागि रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाके ताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्ट मित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।